अहिलेको संविधानमा अध्यादेशको मिति यति हुने भनेर स्पष्ट तोकिएको छैन, तर सरकारले पूर्ण बजेट ल्याउने तयारी गरिरहेको छ। यो ल्याउन मिल्छ? मिल्दैन। यो चाहिँ एकातिर काम चलाउ सरकार हो, निर्वाचन प्रभावित गर्ने गरी ल्याउनै मिल्दैन। यसको बढी आय यो सरकारले चुनाव गराउन नियत छैन, गराइहालेछ भने पनि 6 महिनाभन्दा बढी यो सरकार छैन। अनि यो सरकारले आउने नयाँ जनप्रतिनिधिको चाहिँ अनुमोदनसहित आउने सरकारलाई अनावश्यक भार बोकाउन या उसका चाहिँ कार्यक्रम या उसका नीति लाड्न मिल्दैन। त्यो जनतामाथिको अपमान हुन्छ, लोकतन्त्रमाथिको अपमान हुन्छ। यसले पूर्ण बजेट ल्याउनै पाउँदैन, नयाँ कार्यक्रम ल्याउन पाउँदैन, नयाँ करका दायरा ल्याउनै पाउँदैन। यो काम चलाउ सरकार। वृद्ध भत्ता पनि बढाउने, सुरक्षा भत्ता, सामाजिक सुरक्षा भत्ता पनि बढाउने भन्ने कुरा आइरहेछ। कर्मचारीको तलब भत्ता पनि बढाउने भन्ने कुरा आइरहेछ। त्यस्तै गरी उद्योगी व्यवसायलाई राहत दिने पनि कुराहरू आइरहेछ। यो अवस्थामा यी कुराहरू कतिको सान्दर्भिक हुन्छ? कोरोनासँग सम्बन्धित भएर उद्योगी व्यवसायलाई रिभाइभ गर्नको लागि छलफल गर्न सकिन्छ। स्वास्थ्य सामग्री खरिद गर्न, जनतालाई कोभिडसँग सम्बन्धित राहतहरू दिनलाई सकिन्छ। त्यो नयाँ कार्यक्रम भए पनि यसमा समझदारीका साथ जान सकिन्छ। चुनावी सरकार या काम चलाउ सरकारलाई पनि यसमा समर्थन गर्न सकिन्छ, किन यो मानवीय कुरो हो, जनताको जीवन बचाउने कुरो हो, अर्थतन्त्रलाई गतिशील बनाउने कुरो हो। त्यसबाहेक वृद्ध भत्ता वृद्धि गर्ने कुरो नयाँ सरकारले नयाँ जनमत अनुसार जो आउँछ उसले वृद्धि गर्छ। कर्मचारीका तरफहरू आदि इत्यादि बढाउने कुरो अहिले एक त अर्थतन्त्रले नै धान्ला जस्तो मलाई लाग्दैन। अहिले नै 1 खर्बभन्दा बढीको त चाहिँ सामाजिक सुरक्षाका चाहिँ दायित्वहरू छन्। अहिले प्रतिनिधि सभा नरहेको अवस्थामा राष्ट्रिय सभामा बजेट प्रस्तुत गर्ने कुनै विकल्प हामीसँग छैन। त्यो हुँदा हामी जाने भनेको अध्यादेशमै हो। अध्यादेशमा जानको लागि अझै 1.5 महिना समय छ हामीसँग, चालु बजेट। त्यसैले हतार नगरौँ, एउटा कुरो। अर्को, यो बिचमा प्रतिनिधि सभा फेरि आउन सक्छ, नियमित रूपले बजेट प्रस्तुत हुन सक्छ भन्ने कुरो हो। र अर्कोतिर चाहिँ अध्यादेशले ल्याउँदा पनि अत्यावश्यक सेवा र कार्यहरू गर्नको लागि मात्रै हो। त्यो भनेको के हो भन्दा तलब भत्ता खुवाउनै पर्ने हुन्छ राज्यका विभिन्न कर्मचारीहरू, शिक्षा निकायहरूलाई। त्यसै गरी चाहिँ चलिराखेको विकास आयोजनाहरूमा नियमित खर्च, नियमित बजेट जरुरी नै पर्छ। होइन, प्रधानमन्त्री र राष्ट्रपति मिलेर यो कदम अगाडि चालिएको छ भनेर चालिएको हो त। त्यो त राष्ट्रपति प्रधानमन्त्रीले पठाउने, राष्ट्रपतिले गर्ने भन्दा त राष्ट्रपति संस्थाको होइन नि। हामी व्यक्ति राष्ट्रपतिले विवेक पुर्याउनु भएन। संस्था राष्ट्रपतिप्रति हाम्रो सम्मान छ, रहिराख्छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। यसकै लागि लडेका हौँ, गणतन्त्र, संघीयता, लोकतन्त्र। तर व्यक्तिले गर्ने कमजोरी र संस्थाले गर्ने कमजोरी एउटै होइन। प्रधानमन्त्रीले व्यक्तिको रूपमा त्यो संस्थामा बसेर व्यक्तिगत गरेका गल्तीहरू हामी च्यालेन्ज गर्छौँ, गर्दै पनि आएका छौँ। राष्ट्रपतिले पनि संस्थागत रूपले गर्दा गरेका कमजोरीहरू कानुनभन्दा माथि छैन। तर यहाँ के भनिन्छ भने माओवादी केन्द्र चुनावबाट डराइरहेछ, उसले अनेक बहानाहरू खोजिरहेको छ भनेर आरोप लगाइन्छ नि यहाँहरूलाई। त हामी त किन डराउने चुनावबाट? एमाले चाहिँ का साथीहरू अहिले चाहिँ अस्तव्यस्त छ, अलग अलग छ, झडा छ। उहाँहरू चाहिँ चुनावसँग नडराउने। हामी चाहिँ माओवादी केन्द्र हिजो पनि थियौँ, आज पनि छौँ। हामी किन डराउने? कांग्रेस आफ्नो पार्टी तर हिजो जस्तो बोलियो छैनौ नि त। आज धेरै साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेताहरू छिन्न भिन्न अवस्थामा हुनुहुन्छ। यो अवस्थामा चुनावमा गयो भने त 2-4 सिट पनि नआउला भन्ने चिन्ता छ भनेर आलोचना गर्छन् क्या यहाँहरू। छिन्न भिन्न भयो। 4 जना हाम्रा निर्वाचित साथीहरू यताउति हुनुभयो हो सङ्घमा। अनि चाहिँ एमालेको कुरो गर्नुहुन्छ भने महाधिवेशनमा हाराहारी 1-2% मात्र फरक भएको साथीहरू अलग अलग धारमा हिँडिराख्नु भएको छ। अनि 28 जना साथीहरू अझ 38 जनासम्म पनि पुग्नुहुन्छ, माधवजीसँग हिँडिराख्नु भएको छ। अनि उहाँहरू चाहिँ एकदम बलियो हुने, दुईटा अलग अलग धार बनाएर हिँड्दा, अनि हामी कमजोर कसरी हुन्छ? तपाईँले देख्नुभयो नि अस्ति पत्रकार महासङ्घको निर्वाचनमा माओवादी जसले समर्थन गर्यो, राष्ट्रिय निर्वाचनमा पनि 2/3, पत्रकार महासङ्घ निर्वाचनमा गयो त्यसमा पनि 2/3, अरू कुनै सामाजिक संस्थामा गयो पनि त्यसमा पनि 2/3। अब पनि कङ्ग्रेसको 31 लाख मत छ, हाम्रो 16 लाख छ, जसपा छ। माधवजीहरू पनि आफ्नो ढङ्गले हिँडिराख्नु भएको छ। यो हामी सँगै जान्छौँ। अहिले संसद पुनस्थापन गर्छ, सरकार। तपाईहरु एमाले भित्र 2 गुट भयो, माधव समूहहरू बाहिर हुनुहुन्छ भनेर मक्ख भइरहनु भयो। किन मक्ख हुनु पर्यो नि त?
हामी त कम्युनिस्ट पार्टी एक बनाएका हौँ, ओलीजीले बेचिक गर्नुभयो भन्ने हौँ र फेरि पनि कम्युनिस्ट पार्टीहरूलाई हामी एक बनाउँछौँ। माधवजी र हामी नजिक हुन्छौँ, उपेन्द्रजी बाबुरामजीलाई हामी नजिक हुन्छौँ। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, सरकारले अध्यादेश मार्फत 2078-79 को बजेट ल्याउँदैछ। केही दिन अघि मात्रै प्रतिनिधि सभा विघटन भएको छ, मध्यावधि चुनावको घोषणा भएको छ। यो समयमा बजेट आउँदैछ, त्यो पनि अध्यादेश मार्फत। यो बजेटको विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू पनि भइरहेको छन्। खास गरी योजना आयोगका पूर्व उपाध्यक्षहरूले अध्यादेशबाट बजेट नल्याउन आग्रह गरिरहेको अवस्था छ। त्यस्तै गरी पूर्व अर्थमन्त्रीहरूले पनि अध्यादेशबाट पूर्ण बजेट ल्याउन नमिल्ने बताइरहेको अवस्था छ भने पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले समेत मतदाता प्रभावित पार्ने कार्यक्रम बजेटमा समावेश नगर्न आग्रह गरिरहेको छ। तर सरकारले जेठ 15 अर्थात् शनिबारभित्र बजेट ल्याउँदैछ, त्यो पनि अध्यादेश मार्फत। यावत टीका टिप्पणी भइरहेको बेलामा आउन लागेको बजेट कस्तो खालको हुन सक्छ र बजेटका प्राथमिकताहरू के हुनुपर्छ यो समयमा र सरकार बाहेकका अन्य दलहरूले विरोध गरिरहेका छन्। साँच्चै जेठ 15 मै अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने आवश्यकता हो अथवा अध्यादेशबाट ल्याइने बजेटको तिथिमिति पनि तलमाथि हुन सक्छ? यावत प्रसङ्गहरू छन्, यसमा पनि फरक फरक टीका टिप्पणीहरू उठिरहेको छ। अर्कोतर्फ कोरोना कहर छ, जनतालाई बचाउनु पर्ने राज्यको दायित्व छ। औषधिदेखि लिएर अक्सिजनको अभाव छ, अस्पतालहरूमा बेडको अभाव छ, त्यतातर्फ ध्यान दिनुपर्नेछ। यो सँगसँगै राजनीतिक अस्थिरता त अर्कोतर्फ छँदैछ। यावत प्रसङ्ग र विषयहरू जोडेर आज हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले अतिथिको रूपमा नेकपा माओवादी केन्द्रका नेता, जो पूर्व अर्थमन्त्री पनि भइसक्नुभयो, जसले शान्ति तथा पुनर्निर्माण मन्त्रालय पनि सम्हाल्नु भएको थियो, त्यस्तै ऊर्जा मन्त्री पनि सम्हाल्नु भएको थियो भने अहिले विगठित प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ वर्षमान पुन। उहाँलाई स्वागत गरौँ र बजेट लगायत राजनीतिक विषयमा उहाँसँग बुझ्ने प्रयास गरौँ। हामीसँग प्रत्यक्ष जोडिनु भएको छ माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त। पुनज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद, नमस्कार। सरकारले अध्यादेश मार्फत बजेट ल्याउँदैछ, यसलाई तपाईँ पूर्व अर्थमन्त्रीको हैसियतमा कसरी हेरिरहनु भएको छ, बताइदिनुहोस्। सरकारले बजेटको तयारी गरेको सुन्नमा आएको छ। प्रतिनिधि सभा विद्यमान रहेको अवस्थामा भोलिको दिनमा अथवा जेठ 15 गते सङ्घीय संसदमा बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। यो सबै व्यवस्था जान्दा जान्दै प्रधानमन्त्रीले नियोजित रूपले संसद छल्नलाई र आफू खुसी अध्यादेश मार्फत बजेट ल्याउनुको लागि पहिले विश्वासको मतको कुरो, पछि चाहिँ संसद विघटनमा जानुभयो। यो कुरो छल्न पनि सकिन्थ्यो, कुनै जरुरी थिएन, संवैधानिक बाध्यता थिएन। उहाँले चाहिँ बजेट ल्याएर संसदको बारेमा केही गर्दा पनि हुन्थ्यो, तर उहाँले नियोजित यो काम गर्नुभयो। त्यस बारेमा हामीले सर्वोच्च अदालतमा 149 जना प्रतिनिधि सभा सदस्यले हामी रिट निवेदन हालेका छौँ। बजेटको पनि विषय उठाएका छौँ, खास गरी यो असंवैधानिक ढङ्गले संसद विघटन गरियो भनेर। त्यसैले त्यो बहस भइरहेको हुनाले त्यसमै न्यायालयले केही बोलोस् भन्ने हाम्रो अपेक्षा छ। गत संसद विघटन बेला पनि 6 महिना पुग्नै लागेको बेला 13 दिन मात्रै बाँकी रहँदा विघटन गरियो। संसदको पुनर्स्थापना गर्दा त्यो चाहिँ शून्य समयमा बदलेर 13 दिनभित्र संसद बोलाउनु भनेको थियो। अहिले पनि संसद पुनर्स्थापना हुने सबै सम्भावना छ। न्यायालयले त्यो न्यायोचित
विवेक प्रयोग गर्नेछ, निर्णय गर्नेछ भन्ने हाम्रो विश्वास छ। त्यो अवस्थामा अझै 1.5 महिना बाँकी छ बजेटको यो आर्थिक वर्ष। त्यो मुद्दा पनि हेरौँ। त्यसपछि संसद पुनर्स्थापना भयो भने बिचको शून्य समय हुन्छ र बजेट आउँछ। एउटा विकल्प यो नै हो। हजुर। र अर्को विकल्प भनेको अध्यादेश मार्फत हो। अब संसद नहुँदा अध्यादेश नै हो। अध्यादेश चाहिँ आवश्यक कामको लागि मात्रै भन्छ र आवश्यक कामको लागि भन्दा कहिले आवश्यक पर्छ भन्दा असार मसान्तसम्म चालु आर्थिक वर्षको बजेट नै चलिरहेको छ। करका दरहरू त्यही छँदैछ। अति आवश्यक केही पनि काम परेको छैन। त्यसैले असार मसान्त या साउन 1 गते मात्रै अध्यादेश जारी गर्न मिल्छ। त्यस अगाडि अध्यादेश जारी गर्न आवश्यक छैन। र यो पूर्व अर्थमन्त्रीको मञ्चले पनि यो कुरो बताइसकेका छ। पूर्व योजना आयोगका उपाध्यक्षज्यूहरूले पनि यो कुरो सार्वजनिक आफ्नो धारणा राखिसक्नु भएको छ र पूर्व निर्वाचन प्रमुख आयुक्तहरूले पनि मतदाता प्रभावित गर्ने कुनै बजेट ल्याउनु राम्रो हुँदैन भनेको सन्दर्भमा अहिले आजकै मिति भोलि नै बजेट ल्याउनु कुनै बाध्यता छैन। अध्यादेशमा जानको लागि हामीसँग समय छ। हजुर। तपाईँले यो भनिरहँदा अध्यादेशबाट आउने बजेट जेठ 15 मै आउनुपर्ने हो अथवा यसको तिथिमिति पनि तलमाथि गर्न सक्ने व्यवस्था हुन्छ? होइन, प्रतिनिधि सभा हुँदा सङ्घीय संसदमा बजेट प्रस्तुत गर्नु पर्दा जेठ 15 तलमाथि गर्न मिल्दैन। त्यसमा हाम्रो संविधानले अन्तर्राष्ट्रिय परम्परा समातेको छ। जनप्रतिनिधि बिना बजेट प्रस्तुत गर्ने, नयाँ कार्यक्रमहरू लिने या करको वृद्धि गर्ने या घटाउने काम या त्यसको दायरा फराकिलो गर्ने काम गर्न मिल्दैन। यसलाई अन्तर्राष्ट्रिय परम्परामा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने गरिन्छ। कुनै कर जनप्रतिनिधिहरूले अनुमोदन नगरिकन लाउन मिल्दैन या घटाउन मिल्दैन भन्ने यसको सिद्धान्त हो। त्यो कुरा हाम्रो संविधानले पनि बोकेको छ। अहिले प्रतिनिधि सभा नरहेको अवस्थामा राष्ट्रिय सभामा बजेट प्रस्तुत गर्ने कुनै विकल्प हामीसँग छैन। त्यो हुँदा हामी जाने भनेको अध्यादेशमै हो। अध्यादेशमा जानको लागि अझै 1.5 महिना समय छ हामीसँग चालु बजेट। त्यसैले हतार नगरौँ, एउटा कुरो। अर्को, यो बिचमा प्रतिनिधि सभा फेरि आउन सक्छ, नियमित रूपले बजेट प्रस्तुत हुन सक्छ भन्ने कुरो हो। र अर्कोतिर चाहिँ अध्यादेशले ल्याउँदा पनि अत्यावश्यक सेवा र कार्यहरू गर्नको लागि मात्रै हो। त्यो भनेको के हो भन्दा तलब भत्ता खुवाउनै पर्ने हुन्छ राज्यका विभिन्न कर्मचारीहरू, शिक्षा निकायहरूलाई। त्यसै गरी चाहिँ चलिरहेको विकास आयोजनाहरूमा नियमित खर्च, नियमित बजेट जरुरी नै पर्छ। यसरी नै राष्ट्रिय या अन्तर्राष्ट्रिय रूपले राज्यले लिएका ऋणका दायित्वहरू छन्, त्यसका सामावाला ब्याजवाला भुक्तानी गर्नुपर्ने हुन्छन्। र नयाँ सन्दर्भमा अहिले कोरोना महामारी हामीले भोगिरहेका छौँ। जनता आक्रान्त छ। स्वास्थ्य सामग्रीहरू पुगेका छैनन्। हस्पिटलका बेडहरू थप्नु पर्नेछ, अक्सिजनहरू किन्नु पर्नेछ, खोपको चाहिँ खरिद गर्नुपर्ने छ। यो सबै कामको लागि दलीय सहमति बनाएर यसमा पर्याप्त बजेट छुट्याउन जरुरी छ। यो चालु आर्थिक वर्षको बजेटको दायरामा नपरे पनि यसलाई राख्न समझदारी बनाएर राख्नुपर्छ। पुन्ज्यू यहाँनिर अहिलेको संविधानमा अध्यादेशको मिति यति हुने भनेर स्पष्ट तोकिएको छैन, तर सरकारले पूर्ण बजेट ल्याउने तयारी गरिरहेको छ। यो ल्याउन मिल्छ? मिल्दैन। यो चाहिँ एकातिर काम चलाउ सरकार हो। निर्वाचन प्रभावित गर्ने गरी ल्याउनै मिल्दैन। यसको बढी आय यो सरकारले चुनाव गराउन नियत छैन, गराइहालेछ भने पनि 6 महिनाभन्दा बढी यो सरकार छैन। अनि यो सरकारले आउने नयाँ जनप्रतिनिधिको चाहिँ अनुमोदनसहित आउने सरकारलाई अनावश्यक भार बोकाउन या उसका चाहिँ कार्यक्रम या उसका नीति लाड्न मिल्दैन। त्यो जनतामाथिको अपमान हुन्छ, लोकतन्त्रमाथिको अपमान हुन्छ। यसले पूर्ण बजेट ल्याउनै पाउँदैन, नयाँ कार्यक्रम ल्याउन पाउँदैन, नयाँ करका दायरा ल्याउनै पाउँदैन। यो काम चलाउ सरकार। अच्छा, अर्को कुरा नि विशेष अवस्था हुँदै एक खालको कठिन अवस्था छ अहिले। यो अवस्थामा राजनीति र कोरोना सङ्क्रमण भइरहेको बेलामा यस्तो किसिमको बजेट आउँदैछ। यो बजेट कस्तो आउनुपर्छ र कति समयको आउनु उपयुक्त हुन्छ उसो भए? यसले चाहिँ काम चलाउ बजेट आउँछ। विगतमा मैले पनि 2 पटक 2वटा तृतीयांश बजेट
चालु आर्थिक वर्षको बजेट सीमाभित्र ल्याएको हो। डाक्टर रामशरण महतले निर्वाचन भएर नयाँ सरकार नबनेको अवस्थामा अन्तरिम सरकार अथवा काम चलाउ सरकारतर्फबाट चाहिँ तत्कालको खर्च चलाउनको लागि काम चलाउ बजेट प्रस्तुत गर्नुभएको थियो। धेरै यस्ता उदाहरण छन्। अब पनि यो चुनावी सरकारले गर्ने भनेको चुनाव सम्पन्न गर्नलाई र अहिलेको कोरोना महामारीको विरुद्ध लड्नको लागि स्वास्थ्य सामग्रीहरू खरिद गर्नलाई, जनतालाई राहत दिनलाई, उद्योग व्यवसायहरूलाई राहत दिनलाई यस्ता कुराहरूमा समझदारी बनाएर गर्न सक्छ। अरू तलब भत्ता लगायतका विकास निर्माणका जरुरी काममा मात्रै गर्न सक्छ। नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ कर लगाउन पाउँदैन। हजुर, यहाँ त वृद्ध भत्ता पनि बढाउने, सुरक्षा भत्ता, सामाजिक सुरक्षा भत्ता पनि बढाउने भन्ने कुरा आइरहेछ, कर्मचारीको तलब भत्ता पनि बढाउने भन्ने कुरा आइरहेछ, त्यस्तै गरी उद्योगी व्यवसायहरूलाई राहत दिने पनि कुराहरू आइरहेछ। यो अवस्थामा यी कुराहरू कतिको सान्दर्भिक हुन्छ? कोरोनासँग सम्बन्धित भएर उद्योगी व्यवसायलाई रिभाइभ गर्नको लागि छलफल गर्न सकिन्छ। स्वास्थ्य सामग्री खरिद गर्न, जनतालाई कोभिडसँग सम्बन्धित राहतहरू दिनलाई सकिन्छ। त्यो नयाँ कार्यक्रम भए पनि यसमा समझदारीका साथ जान सकिन्छ। चुनावी सरकार या काम चलाउ सरकारलाई पनि यसमा समर्थन गर्न सकिन्छ, किन यो मानवीय कुरो हो, जनताको जीवन बचाउने कुरो हो, अर्थतन्त्रलाई गतिशील बनाउने कुरो हो। त्यसबाहेक वृद्ध भत्ता वृद्धि गर्ने कुरो नयाँ सरकारले नयाँ जनमत अनुसार जो आउँछ उसले वृद्धि गर्छ। कर्मचारीका तरफहरू आदि इत्यादि बढाउने कुरो अहिले एक त अर्थतन्त्रले नै धान्ला जस्तो मलाई लाग्दैन। अहिले नै 1 खर्ब भन्दा बढीको त चाहिँ सामाजिक सुरक्षाका चाहिँ दायित्वहरू छन्। त्यसै गरी कर्मचारीको नियमित तलबले पनि हाम्रो राजस्वबाटै नचल्ने अवस्थामा पुगेको छ। त्यसका अतिरिक्त रिटायर भएका या सेवानिवृत्त भएका कर्मचारीको पेन्सन नै हाम्रो चाहिँ अहिले चालु रहेको कर्मचारीहरू, कार्यरत कर्मचारीकै तलब बराबर गएको छ। यसरी हामीले उठाउने राजस्व जो छ त्यो सबै नै हाम्रो तलब भत्ता लगायतका खर्चमै, प्रशासनिक खर्चमै, साधारण खर्चमै जाने अवस्था छ। त्यसो गर्दा चाहिँ यो हल्ला मात्रै हो एकातिर, अर्कोतिर चुनावलाई प्रभावित गर्ने ढङ्गले केही पनि गर्न पाउँदैन र चुनावबाट आउने नयाँ सरकारले गर्छ। हामी त यो चुनावमा जानु असंवैधानिक भनेका छौँ। संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापनापछि तलब भत्ता वृद्धि गर्ला सरकारले, सामाजिक सुरक्षा भत्ता पनि वृद्धि गर्ला, अरू जे गर्नुपर्ने संसद पुनर्स्थापना पछिको सरकारले गर्छ। यो सरकारले उसो भए यो सामाजिक सुरक्षा भत्ता लगायतका केही कुराहरू छ, त्यो कुराहरू चाहिँ बढाउन मिल्दैन भन्न खोज्नुभयो यहाँले? योभन्दा अगाडि वृद्धि गर्न नसक्ने, योभन्दा अगाडि राहतहरू दिन नसक्ने, कर्मचारीको तलब वृद्धि, सामाजिक सुरक्षा भत्ता वृद्धि या अन्य निजी क्षेत्रलाई राहतहरू दिन नसक्ने अहिले सस्तो लोकप्रियताको लागि केही जिम्मै लिनु पर्दैन। हामी त संसद पुनर्स्थापना हुनुपर्छ भन्छौँ, हुन्छ। त्यसपछि बजेट नयाँ सरकारले बनाउला। होइन, उहाँहरूले भनेकै अनुसार चुनावमा जाने सरकार हो भने त उसले नयाँ कार्यक्रम, मतदाता प्रभावित गर्ने कार्यक्रम त कतैबाट मिल्दैन नि त। चुनावी नैतिकता, चुनावी आचार संहिता कहीँबाट पनि मिल्दैन। त्यसो हुँदा सरकारले एक अहिले हतार नै छैन अध्यादेशबाट बजेट लिन, दोस्रो नयाँ कार्यक्रम, नयाँ नीति ल्याउन पाउँदैन। हजुर, अर्को कुरा के भनिएको छ भने अध्यादेश मार्फत बजेट ल्याउनु आवश्यक छ, नभए मुलुक सञ्चालनमा अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। त्यो भएर पनि हामीले बजेट ल्याउँछौँ, यसमा कुनै किसिमको विरोध अवरोध सिर्जना नगर्न भनेर पनि भनिएको छ नि? होइन, अहिले असार मसान्तसम्म अर्थात् 1.5 महिनासम्म, 1 महिना 15 दिनसम्म अहिलेकै बजेटले, अहिलेकै विनियोजनले चलिरहेको छ। भोलि नै अध्यादेश आए पनि यो लागू हुने त साउन 1 गतेदेखि हो। यो 1.5 महिनासम्म थुप्रै रान्ति उतार चढावहरू हुनेवाला छ। हाम्रो विश्वास संसद पुनर्स्थापना भएर नयाँ सरकार आउनेछ, त्यसले नयाँ बजेट प्रस्तुत गर्छ। यो काम चलाउ सरकार जो उपधारा 3 बमोजिम ठुलो दलको सरकार, त्यसले विश्वासको मत पनि फेस नगरेको, विश्वासको मत पनि नपाएको सरकारले गैरजिम्मेवार ढङ्गले करको दायरा बढाउने खालको, घटाउने खालको, राहत या सस्तो लोकप्रियता या भनिएको घोषणा गरिएको चुनावलाई प्रभावित गर्ने खालको त्यो गर्नै मिल्दैन। देश चलाउने भने त साउन 1 देखि हो, पर्याप्त टाइम छ हामीसँग। त्यसको लागि चाहिँ हामी ओपन नै छौँ। संसद पुनर्स्थापनापछि नयाँ सरकार बन्छ, त्यसले चाहिँ विस्तृत आकारको, पूर्ण आकारको बजेट ल्याउँछ।
त्यसो भए अहिले बजेट ल्याउनु हतार गर्नुको कुनै औचित्य देख्नु भएन यहाँले? कुनै औचित्य छैन। अध्यादेश ल्याउने भनेको त तत्कालको आवश्यकताको एकदम अप्ठ्यारो बाडा अड्काउ फुकाउने जस्तो हो। त्यो कुरो चाहिँ साउन 1 गतेदेखि मात्रै आवश्यक हो। यो भोलि नै ल्याए पनि खर्च हुने या कार्यान्वयन हुने साउन 1 देखि मात्रै हो। अर्को कुरा नि, स्रोत व्यवस्थापनका लागि आगामी बजेटमा राजस्व 20% वृद्धि गर्ने लक्ष्य राखिएको भनिएको छ। यसमा यहाँको दृष्टिकोण कस्तो छ? गत वर्ष पनि त्यस्तै लक्ष्य राखिएको थियो, तर लक्ष्य अनुसारको चाहिँ राजस्व उठेको छैन र आर्थिक वृद्धि चाहिँ 8% का हाराहारी भनेर गत वर्ष भनेको थियो। अहिले 2% को हाराहारी पनि छैन। अझ यो असार मसानसम्म पुग्दा माइनसमा पनि जान सक्छ, 0 भन्दा मुनि पनि जान सक्ने सम्भावना छ। गत वर्ष झन्डै 2% को वृद्धि भयो भनेर तत्कालीन अर्थमन्त्रीले निकै प्रचार प्रसार गर्नुभयो, तर -2% को आँकडा आएपछि त्यसो हुँदा अहिले हाम्रो यथार्थ भनेको कोरोना महामारी हो। यसले हजारौं लाखौंको रोजगारी गुमेको छ। त्यसैगरी निजी क्षेत्र, उद्योग, व्यवसाय, व्यापारीहरूको चाहिँ व्यापार बिजनेस अस्तव्यस्त भएको छ। यो अवस्थामा अनावश्यक महत्वाकांक्षा र ठुल्ठुला कुरा गर्नुभन्दा पनि एकदम वास्तविक ग्राउन्डमा उभिएर वस्तुनिष्ठ भएर बजेटको बारेमा छलफल गर्नुपर्छ। हजुर, त्यस्तै आन्तरिक ऋणको सीमा पनि 5% को हाराहारीमा वृद्धि गरिने भनिएको छ। यसको प्रभाव कस्तो पर्छ? खासमा विगतमा हामी आर्थिक सिद्धान्त, आर्थिक नीति के लिएका थियौँ भने कुल गारस्ती उत्पादनको 2% मा वृद्धि नहुने गरी हामी आन्तरिक ऋण लिने गर्थ्यौँ। सरकारले आन्तरिक ऋण धेरै लियो भने निजी क्षेत्रले या जनताले बैंकबाट ऋण पाउँदैन, एकातिर पाइहालेछ भने महँगो ब्याजमा हुन्छ। त्यसो गर्दा कम भन्दा कम आन्तरिक बजारबाट सरकारले लिनुपर्छ। सरकारले नै ऋण ल्याइदिसकेपछि अनि जनताले ऋण व्यापार गर्न, व्यवसाय गर्न, गर्जो टार्न कहाँबाट ऋण पाउने? त्यसैले 2% मा नबढ्ने गरी ऋण लिनुपर्छ, आन्तरिक ऋण भनेर विगतमा नीति बनाइएको थियो। म आफै अर्थमन्त्री हुँदा पनि अहिले त्यसलाई वृद्धि गर्न खोज्दैछ। त्यो राम्रो होइन, राम्रो सूचक होइन। अन्तर्राष्ट्रिय रूपले पनि हामी सामान्यतया 1/3 हाम्रो कुल गारस्ती उत्पादनको 1/3 ऋण लिँदा हुन्छ भन्ने थियो। अहिले त्यो 1/3 नगएर 40% भन्दा बढी, 40% हाराहारी ऋण लिएको छ। नयाँ सरकार, खास गरी केपी ओलीजीको नेतृत्वमा सरकार गठनपछि झन्डै 9-10 खर्ब बराबरको ऋण लिएको छ। ऋण लिनुपर्छ ठुला पूर्वाधारहरू बनाउन, रणनीतिक चाहिँ पूर्वाधार बनाउनको लागि, उत्पादकत्व वृद्धि गर्ने खालको, उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने खालको क्षेत्रहरूमा या पुँजी निर्माण गर्ने क्षेत्रमा ऋण लिनुपर्छ। त्यसमा हामी धेरै ऋणसँग डराउनु पनि हुँदैन। तर ऋण लिएर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चलाउने, त्यो चाहिँ कहाँ खर्च हो थाहा पनि नपाउने जस्तो हो। ऋण लिएर यस्तै खालको चाहिँ फजुल खर्च गर्ने खालको भइरहेछ। त्यो कुरो तुरुन्त रोक्नुपर्छ। त्यसले भोलिको पुस्तालाई हामी ऋणको पासोमा डुबाउने, ऋणको पासोमा पार्ने सम्भावना छ। अहिले ऋण निकाल्ने र घिउ खाने जस्तो भइरहेछ। त्यो कुरो रोक्नुपर्छ। हजुर, पनि जस्तै पहिलाका सरकारहरूले विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग, विज्ञहरूसँग छलफल परामर्श गरेर बजेट ल्याउनु गर्थ्यो। तर यो वर्ष देखिएन। तपाईहरू पूर्व अर्थमन्त्रीहरूको पनि त्यहाँनिर सरकारले कुनै कोर्डिनेसन गर्न नखोजेको जस्तो देखियो। त्यस्तै गरी पूर्व योजना आयोगका पदाधिकारीहरूसँग पनि कोर्डिनेसन गर्न नखोजेको जस्तो देखियो। किन सरकारले यस्तो काम गरिरहेको छ? किन छलफल गरिरहेको छैन यो समयमा? होइन, एकपटक अर्थमन्त्रीजीले पूर्व अर्थमन्त्रीजीहरूलाई बोलाउनु भएको थियो। त्यतिखेर फुल प्ले सरकार थियो, संसद थियो, त्यो ठिकै थियो। तर जब संसद विघटनपछि पूर्ण आकारको बजेट ल्याउनै सक्दैन र काम चलाउ सरकारले नयाँ कार्यक्रम, नयाँ नीति, मतदाता प्रभावित गर्ने कुराहरू गर्नै सक्दैन, सायद त्यो थाहा पाएर पनि यो कन्सल्टेसनबाट अलिकति पर बसेको जस्तो मलाई लाग्छ। र मेरो सुझाव अर्थमन्त्रीजीलाई, यो चाहिँ यस्तो बदनामी, यस्तो चाहिँ सधैँलाई कुरो उठिराख्ने खालको, फल्ना अर्थमन्त्रीले चाहिँ संविधान मिच्नुभयो, कानुन मिच्नुभयो, आफू खुसी गर्नुभयो, देशको अर्थतन्त्रलाई गैर जिम्मेवार ढङ्गले छोड्नुभयो भन्ने खालको आरोप आउने खालको काम नगर्नुहोस्। तपाईँहरूले घोषणा गर्नुभएको निर्वाचन छ, निर्वाचन गर्ने सरकारले निर्वाचन गर्ने बाहेक अरू काम हुँदैन। हाम्रो दाबी त हामी
न्यायालयमा दाबी गरेका छौँ यो 1.5 महिनाभित्र संसद पुनर्स्थापना हुन्छ, हाम्रो सरकार बन्छ, त्यो नयाँ सरकारले संसदमै बजेट प्रस्तुत गर्छ भन्ने हाम्रो दाबी हो। हजुर, तपाईँले यसो बताइरहँदा सरकारले अध्यादेश मार्फत बजेट ल्याउने अन्तिम कसरत गरिरहेको अवस्था छ, सरकारले यो रोक्नेवाला छैन। ठ्याक्कै भनिदिनुहोस्, यो विषम परिस्थितिमा अध्यादेशबाट ल्याइने बजेटमा हुनै पर्ने राख्नै पर्ने कुराहरू के हुन सक्छन्? अध्यादेश भोलि नै ल्याउन हतारो हुन्छ, पछि ल्याउनै पर्ने अवस्थामा कोरोना महामारीसँग जुझ्नलाई जे गर्नुपर्ने हुन्छ त्यो कार्यक्रम ल्याउने, अरू केही कार्यक्रम ल्याउन मिल्दैन। उहाँहरूले सरकारले चुनाव घोषणा गरे हुनाले चुनावको लागि चाहिँ के खर्च राख्न मिल्यो, अरू बाँकी काम चलाउ सरकारले केही पनि मिल्दैन। नयाँ म्यान्डेट अनुसारको संसद पुनर्स्थापना हुन्छ, संसदमा प्रस्तुत हुन्छ, त्यही म्यान्डेट अनुसार जान्छ, संसदले जस्तो बजेट पास गर्छ त्यो अनुसारको। निर्वाचनतिर देश जाने अवस्था हो भने भोलि निर्वाचित भएर आउँछ, 6 महिनाभित्र सरकार, नयाँ संसद आउँछ, नयाँ सरकार आउँछ, जनप्रतिनिधिहरूले जस्तो आकारको जस्तो प्रकारको बजेट बनाउँछ त्यो अनुसार जान्छ। त्यसैले अहिलेको काम चलाउ सरकारको यो चाहिँ नयाँ कार्यक्रम, पूर्ण आकारको बजेट, यो चाहिँ कहीँ प्रश्नै छैन। अब संविधान मिचेर गरिहाल्नुभएको छ भने त्यसको राजनीतिक प्रतिवाद हुन्छ, कानुनी प्रतिवाद हुन्छ, सबै रूपले चाहिँ त्यो त विज्ञ समुदायबाट त्यसको प्रतिवाद हुन्छ। अहिले पनि त पूर्व निर्वाचन आयुक्त, प्रमुख आयुक्तहरूले चाहिँ बताइसक्नु भएको छ, पूर्व अर्थमन्त्रीहरू बोलिसक्नु भएको छ, पूर्व योजना आयोगका उपाध्यक्षहरू बोलिसक्नु भएको छ, विज्ञहरू बोल्नु भएको छ, कतैबाट मिल्दैन भन्ने कानुनका विज्ञहरू बोल्नु भएको छ। यो जबरजस्ती गर्न त उहाँहरूको बानी नै हो, यो नानीदेखि लागेको बानी हो। प्रधानमन्त्रीले त्यसै गर्नुहुन्छ, अर्थमन्त्रीले पनि त्यसै गर्न खोज्नु भएको छ। यो त जनताले हिसाब गरेको छ नि त, सबैले, राजनीतिक दलहरूले, जनताले हिसाब गरेर बस्नु भएको छ। लोकतन्त्रमा कहिले हो त त्यो हिसाब चुक्ता गर्ने भन्दा निर्वाचनमा हो, आफ्नो मत अभिव्यक्त गर्ने बेला हो। त्यो कुरो चाहिँ उहाँहरूले सामना गर्नै पर्ने हुन्छ। हजुर पुन्जी, अब हामी केही राजनीतिक प्रसङ्ग पनि जोडौँ। प्रतिनिधि सभा विघटन भएको छ, यद्यपि तपाईँहरू अहिले सर्वोच्चमा त्यो रिट दायर गर्नुभएको छ, पुनर्स्थापना हुनुपर्छ भनेर। यहाँले सम्भावना कतिको देख्नु भएको छ? यस अगाडि नै सम्मानित सर्वोच्च अदालतले व्याख्या गरिसकेको छ, उपधारा 1 बमोजिम बहुमतको सरकार नहुँदा उपधारा 2 बमोजिम 2 भन्दा बढी दलहरू मिलेर बन्ने सरकार, त्यसपछि त्यो बनेन 3 अनुसार चाहिँ ठुलो दलको सरकार, त्यसपछि त्यसले पनि विश्वास मत नपाएपछि 5 मा जाने भनेको छ। अहिले हामी 5 मा गएका छौँ। 5 मा जाने भनेको कि व्यक्तिले सांसदहरूको स्वतन्त्र मतबाट, कि हामी विगतमा पटक पटक चाहिँ राजनीतिक अस्थिरता भोगेको संसद विघटनहरू भोगेको हुनाले जुनसुकै अवस्थामा पनि संसद रहोस्, जनताको सर्वोच्च निकाय रहोस्, त्यो भित्र अप्सन खोज्ने होस् भनेरै यो व्यवस्थाहरू गरिएको छ। त्यस अर्थमा 149 जना बहुमत सदस्यहरू, त्यसमध्ये 139 सशरीर न्यायालयमा गएर, सर्वोच्च अदालतमा गएर मर्का पर्यो, जनताको संस्थालाई विघटन गर्न बेठिक भयो, जनमतको अपमान हो भनेर निवेदन दिइसकेपछि पुनर्स्थापना बाहेक कुनै विकल्प छैन। संसद पुनर्स्थापना हुन्छ र प्रधानमन्त्रीको असंवैधानिक कदम न्यायालयले सच्याउँछ, यो मेरो विश्वास हो। किनभने यस अगाडिको व्याख्यामा नै त्यो मोटामोटी न्यायालय बोलिसकेको छ। हजुर, यो भन्दै गर्दा तपाईँहरूले यो 76 को धारा 3बाट एकैचोटि 5 मा पुगियो र प्रतिनिधि सभा नै विघटन गरियो, यसमा तपाईँहरूको आपत्ति छँदैछ र कङ्ग्रेसको नेतृत्वमा यहाँहरूले बहुमत सदस्यको हस्ताक्षरसहित पुग्नु भएको अवस्था छ। अब एकातर्फ प्रधानमन्त्रीले संविधानका धारा नै मिच्नुभयो भन्ने तपाईँहरूको आरोप छ, अर्कोतर्फ उहाँहरूले के भन्नुहुन्छ भने धारा 2 अनुसार सरकार गठन गर्न दिँदाखेरि उहाँहरूले नगर्ने, अनि चाहिँ अहिले आएर बहुमत पुर्यायौँ भनेर चाहिँ राष्ट्रपति कार्यालयदेखि लिएर अदालतसम्म पुगेर हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। अनि प्रधानमन्त्रीले उपधारा 3 बमोजिमको प्रधानमन्त्री भएर म बहुमत ल्याउन सक्दैन भनेर राष्ट्रपतिजीलाई लेखेर दिने, अनि राष्ट्रपतिले खुरुखुरु त्यो मान्ने, किन संविधान त्यहाँ मिचियो। उपधारा 4 बमोजिम विश्वासको मत लिनै पर्थ्यो, लिन नचाहे राजीनामा दिएर बाटो खाली गरेर मात्रै त्यो सिट खाली गर्नु पर्थ्यो, पद रिक्त गरिएन। अनि चाहिँ उहाँहरूको यो नियत देखिसकेपछि हामी ठिकै छ 5 अनुसार पनि हामी बहुमत जुटाएर गयौँ, गर्दा
उहाँ 2 घन्टा 1.5-2 घन्टा अगाडि प्रधानमन्त्री भन्दै हुन्थ्यो मसँग म 93 सांसद हो, म बहुमत पनि जुटाउँदैन, जसले बहुमत देखाउँछ उसलाई म चाहिँ रचनात्मक सहयोग गर्छु भनेर भाषण गर्दै गर्ने। जब विपक्षी दलको बहुमत देखियो, हतार राष्ट्रपतिज्यू कहाँ गएर अघिल्लो साँझै पठाइसकेको कागजलाई मेरो पनि दाबी छ भनेर चाहिँ फेरि त्यसो गर्ने भन्दा राष्ट्रपतिज्यू र प्रधानमन्त्रीले सम्मानित संस्थाहरूले यसरी मिलोमटो सेटिङ गरेर आफू खुसी संविधानका धाराहरू प्रयोग गर्ने, उपधाराहरू प्रयोग गर्ने, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई यसरी चाहिँ उल्लङ्घन गर्ने गएपछि देश कसरी चल्छ? त्यस अर्थमा प्रधानमन्त्री आफैले स्वीकार्नु भएको छ लिखित रूपले, राष्ट्रपतिले त्यसलाई मानेर स्वीकारेर उपधारा 5 मा जानुभएको छ। त्यसैगरी उपधारा 5 को दाबी शेरबहादुर देउवाको मात्रै लाग्छ। उहाँको नाममा हामीले बहुमत सांसदहरूले हस्ताक्षर गरेर दिएका छौँ। न्यायालयले यो आवाज सुन्छ, यो न्यायोचित कुरोको चाहिँ न्यायोचित ढङ्गले न्यायको निरूपण न्यायालयले गर्छ भन्ने हाम्रो विश्वास हो। हजुर, तपाईँहरूले राष्ट्रपतिमाथि पनि आरोप लगाइरहनु भएको छ। यस्तो राष्ट्रपति जस्तो संस्थामाथि यस्ता किसिमका लान्छनाहरू लगाउन मिल्छ? हामीले कुनै लान्छना लगाएका छैनौँ, आरोप पनि लगाएका छैनौँ र संविधानको भावना भनिरहेको छु। यो कुरो मिलेन, राष्ट्रपतिले भनेको कुरा मिलेनन्, हुनुपर्थ्यो यो भनेका छौँ। जे कुरो हो संविधानको लेटर एन्ड स्पिरिट भन्छ नि, अक्षर र भावनाको हामी व्याख्या गरिरहेको र आफूलाई परेको मर्का भनिरहेको, कुनै संस्थालाई अनादर गरिरहेको छैन। राष्ट्रपतिको लागि या जनताको छोरा या छोरी त्यो ठाउँमा पुग्नुपर्छ। वंशानुगत रूपले वंशबाट स्वतः शासन गर्ने अधिकार पाउने बेटीको भनेरै गणतन्त्रको लागि लडेकाहरू हौँ हामीहरू। त्यसो भन्नुभयो होइन, प्रधानमन्त्री र राष्ट्रपति मिलेर यो कदम अगाडि चालिएको छ भनेर? चालिएको हो त, त्यो त राष्ट्रपति प्रधानमन्त्रीले पठाउने राष्ट्रपतिले गर्ने भन्दा त राष्ट्रपति संस्थाको होइन नि। हामी व्यक्ति राष्ट्रपतिले विवेक पुर्याउनु भएन। संस्था राष्ट्रपतिप्रति हाम्रो सम्मान छ, रहिरहेछ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। यसकै लागि लडेका हौँ, गणतन्त्र, संघीयता, लोकतन्त्र। तर व्यक्तिले गर्ने कमजोरी र संस्थाले गर्ने कमजोरी एउटै होइन। प्रधानमन्त्रीले व्यक्तिको रूपमा त्यो संस्थामा बसेर व्यक्तिगत गरेका गल्तीहरू हामी च्यालेन्ज गर्छौँ, गर्दै पनि आएका छौँ। राष्ट्रपतिले पनि संस्थागत रूपले गर्दा गरेका कमजोरीहरू कानुनभन्दा माथि छैन। तर यहाँ के भनिन्छ भने माओवादी केन्द्र चुनावबाट डराइरहेछ, उसले अनेक बहानाहरू खोजिरहेको छ भनेर आरोप लगाइन्छ नि यहाँहरूलाई। त हामी त किन डराउने चुनावबाट? एमाले चाहिँ का साथीहरू अहिले चाहिँ अस्तव्यस्त छ, अलग अलग छ, झडा छ, उहाँहरू चाहिँ चुनावसँग नडराउने। हामी चाहिँ माओवादी केन्द्र हिजो पनि थियौँ, आज पनि छौँ, हामी किन डराउने? कांग्रेस आफ्नो पार्टी छ, तर हिजो जस्तो बोलियो छैनौ नि त। आज धेरै साथीहरू एमालेमा प्रवेश गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका नेताहरू छिन्न भिन्न अवस्थामा हुनुहुन्छ। यो अवस्थामा चुनावमा गयो भने त 2-4 सिट पनि नआउला भन्ने चिन्ता छ भनेर आलोचना गर्छन् क्या यहाँहरू। छिन्न भिन्न भयो। 4 जना हाम्रा निर्वाचित साथीहरू यताउति हुनुभयो हो सङ्घमा। अनि चाहिँ एमालेको कुरो गर्नुहुन्छ भने महाधिवेशनमा हाराहारी 1-2% मात्र फरक भएको साथीहरू अलग अलग धारमा हिँडिराख्नु भएको छ। अनि 28 जना साथीहरू अझ 38 जनासम्म पनि पुग्नुहुन्छ, माधवजीसँग हिँडिराख्नु भएको छ। अनि उहाँहरू चाहिँ एकदम बलियो हुने, दुईटा अलग अलग धार बनाएर हिँड्दा अनि हामी कमजोर कसरी हुन्छ? तपाईँले देख्नुभयो नि अस्ति पत्रकार महासङ्घको निर्वाचनमा माओवादीले जसले समर्थन गर्यो, राष्ट्रिय निर्वाचनमा पनि 2/3, पत्रकार महासङ्घ निर्वाचनमा गयो त्यसमा पनि 2/3, अरू कुनै सामाजिक संस्थामा गयो पनि त्यसमा पनि 2/3। अब पनि कङ्ग्रेसको 31 लाख मत छ, हाम्रो 16 लाख छ, जसपा छ, माधवजीहरू पनि आफ्नो ढङ्गले हिँडिराख्नु भएको छ। यो हामी सँगै जान्छौँ। अहिले संसद पुनस्थापन गर्छ, सरकार तपाईहरु एमाले भित्र 2 गुट भयो, माधव समूहहरू बाहिर हुनुहुन्छ भनेर मक्ख भइरहनु भयो हो? किन मक्ख हुनु पर्यो नि त नि? हामी त कम्युनिस्ट पार्टी एक बनाएका हौँ, ओलीजीले बेचिक गर्नुभयो भन्ने हौँ र फेरि पनि कम्युनिस्ट पार्टीहरूलाई हामी एक बनाउँछौँ। माधवजी र हामी नजिक हुन्छौँ, उपेन्द्रजी बाबुरामजीलाई हामी नजिक हुन्छौँ। बिस्तारै फेरि चाहिँ ओलीजीसँग भएकाहरूलाई पनि हामी नजिक गर्छौँ। तर ओलीजी कम्युनिस्ट आन्दोलनलाई खतम पार्नु हो। 2/3 बहुमतबाट चाहिँ अहिले चाहिँ सानो एउटा अल्पमत दलमा जानुभयो र त्यो संसद पनि विघटन गरेर अहिले चाहिँ काम चलाउ हुनु भन्दा त उहाँलाई लागेको छ नि यो कलङ्कको टीका त कम्युनिस्ट आन्दोलन कमजोर पार्ने। हामी त एकता पक्षमा छौँ, फेरि पनि हामी एकताको कोसिस गर्छौँ। दर्शकबिन, हामी समसामयिक राजनीति र अध्यादेश मार्फत लिन लागेको बजेट विषयमा केन्द्रित रहेर छलफल गरिरहेका थियौँ। यो छलफलका लागि हामीसँग
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन हुनुहुन्थ्यो। समसामयिक राजनीति साथसाथै शनिबार आउन लागेको बजेट विषयमा केन्द्रित रहेर छलफल गरिरहेका थियौँ। हामी उहाँसँग जोडिने प्रयास गर्नेछौँ र समग्र राजनीतिक व्यवस्था र अहिलेको यो पछिल्लो जुन खिचतानी छ नेपाली राजनीतिमा यो कारण के रहन सक्छन्, किन तत्कालीन नेकपा यसरी छिन्नभिन्न अवस्थामा पुग्यो र अहिलेको माओवादी केन्द्र के गर्दैछ, के माओवादी केन्द्र निर्वाचनबाट डराएकै हो र यो गठबन्धनको औचित्य के, यावत प्रश्नहरूसँग हामी जोडिने प्रयास गरिरहेका छौँ र हामीले पूर्व अर्थमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका नेता वर्षमान पुनलाई सोधिरहेका छौँ यो मानेमा कि राज्य र राज्य सञ्चालन गर्ने तहमा पुग्ने नेताहरू र तिनीहरूको जुन भूमिका छ त्यो भूमिका आजको दिनमा कति सान्दर्भिक छ। कोरोना कहरका बीच जनताहरूलाई जोगाउनु पर्ने स्वास्थ्यका कुराहरू, खाद्यान्नका कुराहरू लगायत यावत समस्याका बीच जुधिरहेका जनतालाई राज्यले कसरी संरक्षण गर्नुपर्ने हो यो बेलामा र सँगसँगै बजेटमा आवश्यक कुराहरू के हुनु पर्थ्यो र जसरी अध्यादेश मार्फत बजेट ल्याइँदैछ यो बजेट कस्तो हुनुपर्छ र बजेटका प्राथमिकताहरू के हुनुपर्छ भनेर हामी प्रसङ्ग जोडिरहेका छौँ। साथसाथै समसामयिक राजनीति विषय र पछिल्ला घटनाक्रमहरूमा पनि जोडिरहेको अवस्था छ। दर्शकबिन हामी प्रयास गरिरहेका छौँ पूर्व अर्थमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनसँग, यद्यपि सम्पर्क भइरहेको छैन। समग्र उहाँसँग हामीले कुराकानी गर्दा जुन अध्यादेशबाट बजेट आउन लागेको छ यो सरासर गलत छ। अझै पनि श्रावणसम्म मौजुदा बजेट मार्फत काम गर्न सकिने हुन्छ र अध्यादेश मार्फत ल्याउने बजेटले 6 महिनाभन्दा बढी लामो समय लिन पाउँदैन र त्यो पनि सीमित घेराभित्र रहेर बजेट ल्याउनुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो भने समसामयिक राजनीतिक घटनाक्रममा प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ र फेरि नयाँ सरकार बन्छ भन्ने कुरामा उहाँले जोड दिइरहनु भएको थियो। दर्शकबिन हामी जोडिने प्रयास त गरिरहेका छौँ, यद्यपि उहाँसँग जोडिन नसकिरहेको अवस्था छ। हामी उहाँलाई पुनः जोड्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि दर्शकबिन देश असहज अवस्थामा छ, कठिन मोडमा देश दौडिरहेको अवस्था छ। यो बिचमा अध्यादेश मार्फत बजेट आउँदैछ। यो बजेटका प्राथमिकताहरू के हुनुपर्छ र कोरोनासँग लड्न र जनतालाई बचाउन कस्तो किसिमको प्राथमिकता यसमा आवश्यक छ भन्ने कुराहरू जोडिरहेका थियौँ। हाम्रो निर्धारित समय पनि सकिसकेको छ। हामी आजलाई बिदा चाहन्छौँ। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।